तपाईं संसदीय व्यवस्था सम्बन्धी पत्रकारिता गर्नु हुँदो रहेछ हैन हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रचण्ड सरकारलाई एउटा सुझाव प्रतिवेदन दिएको थियौं 90 बुँदे यसरी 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 यो समाधान गर्न सकिन्छ भनेर हाम्रो पार्टी सभापति गृहमन्त्री उपप्रधानमन्त्री हुँदै गर्दाखेरि हामीले एउटा कार्यदल बनाएको थियौं र कार्यदललाई हामीले एक्सन प्लान बनाउने अनुरोध गरेको थियौं र त्यसमा हामी काम गर्दै थियौं यो यसरी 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 समाधान गर्न सकिन्छ र एउटा कानून बनाउने प्रतिनिधि सभा सदस्यहरुको जिम्मेवारी हामीले पार्टीको तर्फबाट जलेश्वर बैठक पश्चात उहाँहरुलाई एउटा सुझाव दियौं प्रतिवेदन दियौं र सदनमा हामीले संसदीय समितिमा र संघीय सदनमा र सरकारमा पनि त्यो सम्बन्धित कामहरु हामीले गरिराखेको थियो तर एउटा अपेक्षा तपाईहरु किन राखिदिनुस् भने कानून बनाउने सांसद चाहिँ सधैं सडकमा आउनु पर्छ भन्ने होइन त्यो पनि आन्दोलन हो तर त्यो अघि तपाईले कुन प्रारूपको आन्दोलन हुन्छ भन्दाखेरि हामी सदन खुला हुँदै गर्दा सदनमा यो समाधानको लागि अभ्यास गरिरहेको थियौ समितिहरुमा आवाज उठाइरहेको थियौ सरकारलाई हामी प्रतिपक्ष भई भएको बेलामा हैन हामी सरकारमा दोस्रो पटक जानु भन्दा अगाडि नै लगभग 2080 सालको माघमा हामीले सुझाव प्रतिवेदन पनि बुझाएको थियौ प्रचण्ड सरकारलाई सो हामीले त्यो केही पनि नगरिराखेको होइन त्यो बेला हामीले जुन जुन भूमिका हाम्रो हुन सक्छ त्यो सबै गरिराखेको थियौ तर अहिले आएर के भयो अहिले संघीय सदन पनि बन्द छ विशेष अधिवेशनको माग गरेको त्यसको पनि सुनवाई गरेको छैन समितिहरु पनि सबै पंगु बनाइदिएको छ संसदीय समितिहरु मते केही समितिको सभापति र उहाँको परिवारहरुमै प्रश्न आइराखेको छ अनि त्यो बेलामा बैठकहरु पनि भइराखेको छैन राज्य व्यवस्था समितिको बैठक हुन्छ गृहमन्त्री आउनुहुन्छ झुटो बोलेर जानुहुन्छ कि म सहनशीलता एउटा शून्य सहनशीलतामा छु भन्नुहुन्छ अनि आज बयान पनि मैले एउटा सेतो पार्टीमै अन्तर्वार्ता भनेको छु कि तपाई शून्य सहनशीलतामा हुनुहुन्छ भने तपाईको सर्लाही जिल्लाको सभापतिलाई 2080 साल फागुन 15 गते सर्वोच्चले उहाँलाई चाहिँ भ्रष्ट करार गरिसक्यो 1,23,606 रुपैयाँ बिगो र 4 महिना 20 दिन जेल चलान भनेर भन्दै गर्दा त्यो चाहिँ तपाई देख्नुहुन्न क्रिस्टल सहकारीबाट उता पोखरा के भन्छ विराटनगरमा अध्यक्ष थुनिएको छ सहकारीको हैन र त्यसपछि माछापुच्छर सहकारीमा तर त्यहीको सचिव रहेको तरुण दलको जिल्ला सभापति प्रभाकर थापालाई चाहिँ पक्राउ पुर्जी जारी गरेको 6 महिना भइसक्यो सरकारले भेट्दै भेट्दैन किनकि उहाँ मन्त्रीको क्वार्टरहरुमा बस्नुहुन्छ सो तपाई सहनशीलता शून्य हो भने चाहिँ हामी प्रति मात्र शून्य सहनशीलता किन तपाईको तपाईको पार्टी भित्र पनि त छ त सहकारी ठगहरु छन् प्रमाणित भ्रष्टहरु छन् हैन सरकारी सम्पत्ति दोहन गरेर बेचिदिएको तपाईको जिल्ला सभापतिहरु जसलाई सर्वोच्चले फैसला दिसक्यो त्योहरु चाहिँ देख्नुहुन्न 9 महिना भइसक्यो फैसला दिएको हैन सो त्यसैले गर्दाखेरि यो सबै कुराहरु हामी समान हो कानून समानता देखाउनु हुन्छ शून्य सहनशीलता देखाउनु हुन्छ अदालतलाई प्रभाव नपारिदेऊ भन्नुहुन्छ भने कानून आफै पनि त कानून सम्मत हुनु परेन हैन अनि सर जस्तो एउटा कुरा नि तपाईहरु अहिले जसरी आन्दोलनमा उत्रिरहनु भएको छ जिम एजेन्डा मुद्दा तपाईहरुले रबीको रिहाई बाहेक अरु कुरालाई खास प्रदान राख्नु भएको छैन होइन त्यो तपाईले नसुनेको हो अहिले पनि तपाई गएर त्यही गाडी नजिक गएर नारा सुन्नुस हैन 10 वटा नारामा 9 वटा अरुको न्यायको लागि छ हैन जति संरक्षण र त्यो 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 ठीकै छ तर मैले भन्न खोजेको मुख्य कुरा चाहिँ के हो भने यो एउटा अभियोग लागेपछि कोही माथि छानबिन गर्दाखेरि यति ठूलो आक्रामकता देखाउनु पर्छ र भन्ने प्रश्न पनि त उठेको छ तपाईहरुमा होइन तपाईले मेरो अघिदेखिको जवाफ सुन्नु भएन हैन त्यो फेरि रेकर्डमा गएर फेरि सुन्नुस मैले यसको जवाफ दिसके कि तपाई तपाई सुन्दाखेरि सुन्दिनुस है यो बेटर के भन्छ भने वी लिसन टु रेस्पोन्ड अर वी लिसन टु अन्डरस्ट्यान्ड भन्छ हैन हामी बोल्दै गर्दाखेरि अर्को प्रश्न सोच्न थाल्छौ त्यसले गर्दा के हुन्छ भने बोलिराखेको कुरा चाहिँ सुन्दैनौ हामी हैन पार्टी सभापतिलाई थुनामा राख्यो हामीले त अनुसन्धानमा सगाउँछौ भनेकै थियौ पार्टी सभापतिले पनि अनुसन्धानमा सगाउँछु भन्दा भन्दै पनि जबरजस्ती पक्रेर थुनामा राखेदेखि नै यो सरकार लोकतन्त्रको विधि प्रक्रिया भन्दा बाहिर अलि अधिनायकवाद तर्फ अलिकति निरङ्कुश तर्फ हिँडेको हामीलाई महसुस भइरहेको थियो आजसम्म हामीले सडकमा देखेका पनि जसरी प्रहरी प्रशासनको दबाब हामीमाथि रह्यो निरन्तर त्यसले पनि सरकार यो शान्तिपूर्ण हाम्रो अभियानलाई भड्काउने बाटोमा जबरजस्ती धरपकड गर्ने बाटोमा रहेको चाहिँ हामीले महसुस गरिराखेका छौँ मान्छेले कसरी हेर्नु भएको छ जसले आज पक्राउ गरेको
शुभचिन्तक समर्थकहरु यसले कस्तो खालको सन्देश दिराछ राष्ट्रपतिले कस्तो समीक्षा गरेको छ हैन राष्ट्रपति भन्दा पनि यो एउटा आम नेपाली जनताले चिन्ता गर्नुपर्ने विषय हो विचारको स्वतन्त्रता छ अभिव्यक्तिको स्वतन्त्रता छ शान्तिपूर्ण ढंगले कोही आएर चाहिँ केही विचारहरु राख्न पाउने चाहिँ नि त्यो संवैधानिक अधिकार पनि हो हामीले राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट शान्तिपूर्ण हामी आन्दोलन गर्छौं शान्तिपूर्ण तरिकाले हामी र्याली गर्छौं भन्दा पनि सरकारलाई के त्यस्तो डर लागेछ कि यो नाका नाकामा बसेर आन्दोलनमा सहभागी हुन आएका साथीहरूलाई पक्रिन पर्ने हामीले आन्दोलन गर्छौं ढुङ्गा हान्छौं त भनेका थिएनौ हामी शान्तिपूर्ण गर्छौं भनेकै थियौ र हामीले बमोजिम भने बमोजिमकै शान्तिपूर्ण आन्दोलन आजको दिनसम्म गरिरहेकै छौं हामीले एक थोपा पनि रगत नबगाइकन चाहिँ यो देशमा हामी अभिव्यक्तिले यो देशमा चाहिँ क्रान्ति लिएर आउँछौं भनेर भनेका हौ सरकारले आज हामीलाई सडकमा ओडारेले छोड्यो यो सडकमा चाहिँ नेपाली जनताहरू यो हाम्रो अभियानमा साथ दिनको लागि आउँदाखेरि पनि जुन किसिमले धरपकड गरिरहेको छ यो लोकतन्त्रमाथिको प्रहार हो भनेर नेपाली जनताले बुझ्नुपर्छ स्वयं प्रधानमन्त्री ओलीले पनि तपाईहरुको यो आन्दोलन चाहिँ केवल एउटा स्टन्ट र चाहिँ फण्डाबाजी न्यायलाई प्रभावित गर्न मात्र खोजेको प्रतिनिधिहरुले पनि एउटा प्रतिनिधिको मर्यादा मान मर्दन नबुझेको भनेर आरोप लगाइराख्नु भएको छ त्यो आरोपले कसरी खण्डन गर्नुहुन्छ प्रधानमन्त्री भनेको मेरो हजुरबा उमेरको मेरो हजुरबा सरको मान्छे हुनुहुन्छ म उहाँलाई सम्मान गर्न चाहन्छु सम्मानपूर्वक म उहाँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले केही मागेका होइनौँ जम्मा दुईवटा कुरा मागेका छौँ एउटा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निष्पक्ष न्यायिक प्रक्रिया अगाडि बढोस् र अर्को सहकारी पीडितलाई छिटोभन्दा छिटो पैसा फिर्ता दिनको लागि कानुन निर्माण गर्नु पर्यो हाम्रो जम्मा दुईवटा माग छ यसमा पनि सडकमा हामी जसरी आन्दोलन गरिरहेका छौँ यसलाई स्टन्ट भन्नुहुन्छ यसलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नौटङ्की गरिरहेको छ भनेर भन्नुहुन्छ भनेदेखि यहाँले चाहिँ अलिकति कम आकलन गर्नुभएको हो कि त्यसरी नगरिदिनु होला हामी न्यायिक प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो न्यायिक प्रक्रियामा सघाउन चाहन्छ अब यो सरकार अदालतलाई चाहिँ प्रभावित पार्यो के भनेर चाहिँ आवाजहरू सुनिराखेका छ यो अहिलेको अनुसन्धानको प्रक्रिया अदालतसम्म पुगेको छैन यो प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ प्रहरी प्रशासन भनेको कसको नियन्त्रणमा हुन्छ तपाईँहरूलाई थाहा छ गृह मन्त्रालयको नियन्त्रणमा हुन्छ गृह मन्त्रालय भनेको क्याबिनेटको एउटा मन्त्रालय हो र क्याबिनेटको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ त्यसैले देखाउन चाहिँ कानुनले चाहिँ काम गरे जस्तो गरेर आज यही अनुसारले गर्ने हो नि त तपाईँ हामी यहाँ उभिएकाहरू कोही पनि सुरक्षित छैनौँ अनुसन्धान गर्नु पर्यो भनेर त्यो हाम्रो अधिकार हो भनेर सबैलाई अनुसन्धान भन्दै थुन्दै लगेर राख्ने थुन्नको लागि कारण चाहियो नि त्यसैले भनेकै छौँ त हामीले कि रवि लामिछानेलाई थुन्नै पर्ने कारण एक दुई तिन यो भनेर दिनु पर्यो होइन भने हिरासतमा राखेरै अनुसन्धान गर्नुपर्ने के त्यस्तो बाध्यात्मक परिस्थिति छ कानुनले त विधिभन्दा माथि कोही पनि छैन भन्छ नि त कानुनले त रवि लामिछाने अथवा जो कसैलाई पनि कसुर लागेको छ भनेदेखि कि चाहिँ नि प्रमाण नष्ट गर्छ भन्ने आधार हुनु पर्यो कि भागेर जान्छ भन्ने आधार हुनु पर्यो कि अर्को अपराध घटाउँछ भन्ने आधार हुनु पर्यो तर यी तिनटै आधार नहुँदा नहुँदै पनि जसरी रवि लामिछानेलाई थुनामा राखिएको छ यो गैर न्यायिको यो न्यायमाथि कुठाराघात गरेको मात्र गृहमन्त्रीले राज्य समितिको बैठकमा चाहिँ कसैलाई नछोड्ने भनिसकेपछि कसैलाई नछोड्ने सबैलाई तान्ने कठोर छ सरकार भनेर भन्नुभएको छ खुट्टा नकमाउने प्रतीक एउटा चाहिँ उहाँले व्यक्त गर्नुभयो यसलाई कसरी हेर्नु भएको छ र तपाईँलाई आरोप लगाएको जस्तो जसरी चाहिँ राष्ट्रपतिलाई आरोप लागेको छ तपाईँले स्वीकार हुनुहुन्छ सभ्यता जान्नु भएन असभ्य हुनुभयो त्यो हो प्रतिनिधिहरूले सभ्यता नजानेकै हुन् राष्ट्रपतिको उहाँ गृहमन्त्रीज्यूले भनेको कुरा हामीले पनि समाचारमा पढ्यौँ र हाम्रो प्रश्न पनि छ उहाँमाथि हाम्रो पार्टी सभापति गृह मन्त्रालयमा हुँदाखेरि भुटानी शरणार्थी काण्ड एउटा ठाउँमा पुग्दै थियो कसैलाई नछोड्ने गृहमन्त्रीले त्यो मुद्दालाई कहाँसम्म पुर्याउनु भएको छ टिकापुरको जग्गा काण्ड अनुसन्धान हुँदै थियो त्यो काण्ड कहाँसम्म त्यो त्यसको अनुसन्धान कहाँसम्म पुगेको छ त्यो लगायत सुन काण्डमा जो व्यक्तिहरू प्रहरी प्रशासनका व्यक्तिहरूलाई आक्षेप लागेको थियो त्यो व्यक्तिहरू किन जिम्मेवारीमा फर्काइए लगायत यो गिरीबन्धुको काण्डको अनुसन्धान कहाँ पुगेको छ सहकारी काण्डमा नै आरोपित नेपाली काङ्ग्रेस र एमालेका नेताहरूमाथिको अनुसन्धान कहाँ पुगेको छ उहाँहरूलाई कहिले हिरासतमा लिने हो हाम्रो प्रश्न त्यो हो किन रवि लामिछानेमाथि सहकारीमा स्पष्ट रूपमा संलग्न छैन भनेर संसदीय समितिको प्रतिवेदन आउँछ तर गिरफ्तारी गर्दाखेरि वारेन्टमा फेरि सहकारी ठगीकै मुद्दा लगाइन्छ उहाँहरूको दलको नेताहरूमाथि सहकारी ठगीको स्पष्ट आरोप छ प्रमाणहरू देखिएका छन् हस्ताक्षरहरू सही रूपमा देखिएका छन् ल्याप्चे देखिएको छ तर खै त उहाँहरू हिरासतमा भएको त्यसले गर्दाखेरि यो अहिले आजको दिनमा पनि उहाँहरूलाई जनतालाई गुमराहमा पारेर
सबैलाई नि बोलीमा एउटा व्यवहारमा अर्को गरेर राजनीति गर्छु भन्ने उहाँहरूले जे सोचिरहनु भएको छ सायद उहाँहरूले यो पुस्ताको र यो समाजलाई बुझिसक्नु भएको छैन जस्तो मलाई लागेको छ के लाग्छ तपाईलाई दशैं अब त बितिसक्यो तिहार र छठ छ छठ अगाडि सभापतिले उन्मुक्ति पाउने केही छाटकाट देख्नु भएको छ तपाईहरूले अघि मान्यज्यूले पनि भनिहाल्नुभयो यो त अनुसन्धानको प्रक्रिया हो अनुसन्धानको प्रक्रियामा सभापतिज्यूले म संलग्न म सहयोग गर्न तयार छु भनिसकेको अवस्थामा उहाँलाई हिरासतमा राख्नुपर्ने आवश्यकता के रह्यो उहाँले न त प्रमाण नष्ट गर्न सक्ने अवस्थामा हुनुहुन्छ किनभने सहकारीसँग सम्बन्धित सम्पूर्ण प्रमाण पार्लियामेन्टको संसदको वेबसाइटमा छ 1200 पेजमा उहाँहरूले खोजे भेटिहाल्नुहुन्छ यदि साँच्चै प्रमाण हुन्थ्यो भने त्यहाँ देखिन्थ्यो अर्को कुरा उहाँ भागेर कहाँ जानुहुन्थ्यो हिरासतमा राख्ने भनेको यही कोही व्यक्ति भागेर फरार हुन्छ कि भन्ने डर भए पनि राख्ने आज 1200,000 जति मत ल्याएर चौथो ठुलो दलको नेता भएको मान्छे यो देश भागेर जाँदैन थियो त्यो अर्थमा अनुसन्धानमा सघाउँछु भन्दा भन्दै पनि जबरजस्ती मुद्दा लगाउने जबरजस्ती न्यायिक हिरासतको नाममा ठाउँ ठाउँ डुलाउने र हिरासतलाई लम्ब्याउने अत्यन्त कुटिल चाल यो सरकारले चालेको छ हाम्रो त आग्रह स्वाभाविक रूपमा उहाँलाई तुरुन्त हिरासतबाट मुक्त गरियोस् र आवश्यक प्रक्रिया अगाडि अनुसन्धानको प्रक्रिया उहाँहरूले अगाडि बढाउन सकि नै हाल्नुहुन्छ तिहार अगाडि नै उहाँहरूलाई हिरासतबाट मुक्त गर्नुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो यदि उहाँहरूले यो आग्रह मान्नु भएन भने यो चाडबाडपछि हामीले यो आन्दोलनलाई सडकको आन्दोलनलाई थप सशक्त बनाएर अगाडि बढाउनेछौँ मान्यज्यूले त भाषणको क्रममा निकै आज आक्रोश पनि देखाउनु भयो अब चाहिँ धेरै दिन समय यसरी फेक्न नसक्ने त्यो भयो भने प्रतिकार पनि गरिन्छ भन्नुभयो यसलाई चाहिँ कसरी लिनुभएको छ मान्यज्यूले भने जस्तै वास्तवमा छठपछि चाहिँ तपाईँहरूले कुन मोडालिटीमा यो आन्दोलनलाई उत्कर्षमा लाने हो कसरी चाहिँ योजना बनाइराख्नु भएको छ केही भाषणमा भने जस्तै हो कि अलिकति सफ्ट हुन सक्छ होइन अब आन्दोलनको मोडालिटी के कसो भन्ने कुरा त अब आन्दोलनको कमान्डर हाम्रो उपसभापतिज्यू हुनुहुन्छ मोडालिटी आउँदै गर्ला र त्यसको पनि तयारी हुँदै गर्ला तर गौड कुरा के हो भनेदेखि यो सबै कुरा गौड कुरा हो प्रधान कुरा चाहिँ के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई जसरी हिरासतमा अनुसन्धानको लागि राखिएको भनिएको छ त्यो हिरासतमा राख्नको लागि सरकारले कारण दिनपर्छ अब बयान पनि नलिने मैले भने नि अब अहिले म्याथ थप गरिकन अहिले कति बयान लिएका छन् त्यो हेर्न बाँकी छ तर अस्तिसम्म चाहिँ जम्मा 144 घन्टामा थुनेर जम्मा 4 घन्टा बयान लिएको छ जम्मा 4 घन्टा बयान लिएको छ अब प्रमाण कहाँबाट के बटुल्न बाँकी हो सबै चाहिँ त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा आइसकेको छ त्यत्रो मेहनत गरेर हिजो राजनीतिक दलका नेताहरूले मेरै आँखाले हेर्नपर्छ रवि लामी छानेले सहकारी ठग्या हो कि होइन भनेर मेरै आँखाले मेरै हातले पाना पल्टाएर हेर्नपर्छ गरेर त्यो छानबिन समिति बनाएको होइन त्यत्रो बनाएर रवि लामी छाने निर्दोष छ सहकारीबाट पैसा ल्याउनेमा अपचलन गर्नेमा रवि लामी छानेको हात छैन भनेर भनेको होइन त्यत्रो भनिकन पनि अहिले यो झुटा मुद्दा लगाउने जुन प्रयत्न गरिरहेको छ सरकारले यो रवि लामी छानेको मात्रै मुद्दा होइन साथीहरू यो तपाईँ हामी सबैलाई चुनौतीको विषय हो तपाईँ हामी सबै कोही पनि यो देशमा सुरक्षित छैनौँ यसै गरी प्रहरीले चाहिँ अनुसन्धान गर्ने भन्दै हिरासतमा लगेर थुन्दै राख्न थाल्यो भनेदेखि देख्नलाई कानुनी देखिएला तर के त्यो सही हो हिरासतमा बस्नको लागि पनि हिरासतमा रहनको लागि पनि कारण हुनु पर्दैन सरकारले चाहिँ जे मन लाग्यो त्यही गर्न पाउँछ हुकुमी शासन हो यो त्यसैले यो हुकुमी प्रवृत्ति बन्द गर्नुपर्छ होइन यो वास्तवमा जुन किसिमले अहिले यो बयान लिँदैछ नि पोखरामा हिजो पनि हामीले देख्यौँ मध्यरातसम्म एउटा तनावको स्थिति पनि सृजना भएको थियो प्रहरीले के शङ्कास्पद गतिविधि गरे कि भनेर समर्थकहरूले प्रदर्शन गर्न थाले हिजो तपाईँले के देख्नुहुन्छ यो बयान जसरी लिँदैछ त्यसमा कतिको कानुन सम्बद्ध तरिकाले अगाडि बढेको छ या त फेरि बढाइएको छ यहाँ गलत नियत छ भन्ने कुरा स्पष्ट देखिन्छ साथीहरू तपाईँहरूले अब यो प्रक्रियालाई कतिको नजिकबाट निहाल्नु भएको छ मुद्दा दुईवटा किसिमको हुन्छ एउटा फौजदारी हुन्छ एउटा चाहिँ व्यक्तिवादी हुन्छ व्यक्तिवादी भनेको तपाईँ म भने जस्तो व्यक्ति व्यक्तिको मुद्दा भयो होइन फौजदारी भनेको राज्यवादी हुन्छ राज्यले चाहिँ नै आफै वादी भएर त्यो व्यक्तिका विरुद्ध मुद्दा लड्छ त्यो प्रायःसो अलिकति यो फौजदारी कसुरहरूमा हुन्छ होइन अब त्यो फौजदारी कसुरको प्रक्रिया के हुन्छ भनेदेखि सुरुमा पहिला अनुसन्धान हुन्छ अनुसन्धान अधिकारी भनेको चाहिँ नि अब प्रायः जसो अब प्रहरी सङ्गठनै हुन्छ अब अरू पनि हुन्छ हुन चाहिँ तर जेनरली प्रहरी सङ्गठन नै हुन्छ अनि त्यो प्रहरीले गरेको अनुसन्धान चाहिँ अनुसन्धान कम्प्लिट भए पछाडि सरकारी वकिललाई त्यो प्रतिवेदन दिन्छ अनि सरकारी वकिलले चाहिँ नि मुद्दा चल्ने नचल्ने निर्णय गरेपछि अदालतमा मुद्दा दर्ता हुने हो अहिलेको हाम्रो प्रक्रिया कहाँ छ भने अनुसन्धानको चरणमा छ अनुसन्धानको चरणमा भएको कारणले यो मुद्दा अदालतमा पुगेकै छैन अब अनुसन्धान पनि हिरासतभित्र राखेर पनि अनुसन्धान गर्न मिल्छ हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्छ कानुनमा के लेखिएको छ स्पष्टसँग भने कोही पनि व्यक्ति गैर कानुनी रूपमा थुनामा पर्नु हुँदैन थुनाभित्र राख्नको लागि आधार र कारणहरू हुनुपर्छ
त्यो कानूनमा के लेखेको छ भने देखि कसैलाई पनि हिरासत भित्र राखेर अनुसन्धान गर्नुपर्ने छ भने देखि सरकारले पनि कारण दिनुपर्छ कारण चाहिँ नि कि त्यो मान्छेले प्रमाण नष्ट गर्छ भन्ने स्पष्ट आधार हुन पर्यो कि त्यो मान्छे भागेर जान्छ भन्ने स्पष्ट आधार हुन पर्यो कि त्यो मान्छेले बाहिर निस्केर थप केही अपराधिक क्रियाकलाप गर्ला कि भन्ने चाहिँ मनासिब आधार हुन पर्यो यो तीनटै कुरा रवि लामिछानेले गर्न सक्ने कुरा होइन किनभने देखि प्रमाण सबै चाहिँ सरकारसँग छ आजको दिनमा के चौथो कुरा कहाँबाट आयो कुन चौथो कुरा जसरी चाहिँ उहाँले राखिएको छ के कारणले गर्दा त्यही त भन्दैछु मेरो हाम्रो प्रश्न पनि त्यही हो किन राखिराखेको छ यो तीनटै कुरामा जबकि रवि लामिछानेले प्रमाण नष्ट गर्ने ठाउँ पनि छैन किनभने प्रमाण उहाँहरूसँग मात्रै होइन प्रहरी प्रशासनसँग मात्रै होइन कि अहिले त वेबसाइटभरि छ किनभने त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले यति मेहनत गरेर त्यो लगभग 1200 पानाको जुन ठुलो बुकलेट बनाएको छ त्यो सबै कुरा छ उहाँको बयानदेखि उहाँका चाहिँ कागजात उहाँका अडिट रिपोर्ट उहाँका कम्पनीका कुरा त्यहाँ सबै कुरा चाहिँ त्यहाँ नेताजीहरूले हेरेर हिजो रवि लामिछानेको संलग्नता छैन भनेर भनिसक्नु भएको होइन प्रमाण नष्ट गर्ने त ठाउँ नै भएन भागेर जाने कहाँ जाने राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठुलो दलको यो देशको चौथो ठुलो दलको चाहिँ नि सभापति हो होइन भा यत्रो ठुलो 11 लाखभन्दा बढी चाहिँ बढी मतदाताले उहाँमाथि विश्वास गर्नुभएको छ उहाँ भागेर जाने कुरा भएन अपराध घटाउने कुरा भएन त्यसैले अहिले सरकारले जुन रवि लामिछानेलाई थुन्ने भनेर जुन अदालतसँग म्याथप मागिरहेको छ नि माग्ने त सरकार हो नि त अदालतमा गएर हामीलाई चाहिँ रवि लामिछानेलाई थुन्न पर्यो थुन्नको लागि चाहिँ म्याथप गरिपाउँ सरकार भनेर अदालतमा जाने त सरकार हो नि त त्यो जाने मनसाय सरकारले किन राखेको सरकारले त्यो रवि लामिछानेसँग म्याथप मागेर रवि लामिछानेलाई थुन्नै पर्यो भन्ने मनसाय किन राखेको किन डराएको रवि लामिछानेसँग सरकार यति धेरै अब यो हेर्नुहोस् यो गैर कानुनी हो यो एकदम कानुनी प्रक्रिया चाहिँ हामीले गरिरहेको जस्तो देखाएर कुनै पनि एउटा व्यक्तिको आवाजलाई दबाउने प्रयत्न हो तपाईँले इतिहास हेर्नुभएको छ भने नेल्सन मण्डेलालाई पनि यही नै भएको थियो आङ सान सुकीलाई पनि यही भएको हिजो राणाकालीन शासनमा पनि यही भएको पञ्चायतमा पनि यही भएको कसैले पनि तँ बोलिस् भनेर थुन्यो भनेर भन्दैन के कुनै न कुनै मुद्दा लगाउँछ झुटा मुद्दा लगाउन जब सरकार नै उद्धत हुन्छ भने अब हामीले के अपेक्षा गर्ने म तपाईँलाई आधार दिन्छु हेर्नुहोस् जब मैले अघि भने नि बयान समयमा नलिने लगभग एकदमै ढिला लिने ढिला लिएर नटुङ्ग्याइदिने पक्राउ गर्दाखेरि पनि शुक्रबार पक्राउ गर्दिने ताकि शनिबार पनि राख्न पाइयोस् भनेर सरकारको त कति त्रुटि छ क्या यो गलत इन्टेन्सन राखेको छ एकदमै फसाउनको लागि झुटा मुद्दा लगाएर फसाउनको लागि भनेर तर म के भन्न चाहन्छु भने यस्तो खालको दम्म कहिले पनि इतिहासमा टिकेको इतिहास हामीले पढ्दैनौँ क्या देखिँदैनौँ यो नेपाली जनता एकदम सचेत भइसकेको छ यो खालको दम्म सरकारले राख्यो भने कति दिन टिक्छ यो स्वार्थमा अडिएको गठबन्धन होइन एउटा चाहिँ सत्तापक्ष र प्रतिपक्ष यसरी एकदम ठुलो दल दुईवटा ठुलो दल मिल्दै नमिल्ने सरकार चाहिँ नै यसरी स्वार्थमा आएर बनेर सरकार बनेको छ कति दिन टिक्छ मानिजी तपाईँ अन्तिम प्रश्न तपाईँलाई पनि राख्न चाहन्छौँ हामीले तपाईँ त संसदीय छानबिन समितिमै पनि हुनुहुन्थ्यो भन्दा तपाईँ पनि थाकिसक्नु होला होइन स्पष्टीकरण दिँदा अब आम नागरिकले बुझ्न चाहिँ के बुझ्ने कि अब कानुनी पाटो त उहाँले भनिहाल्नुभयो ठ्याक्कै यो छानबिनले चाहिँ के भन्छ आम नागरिक अझ पनि प्रश्न हुन सकेको छैन के चाहिँ होला होइन यसमा मैले पनि पटक पटक भनिसकेको छु मिडियामा भनेको छु यो समिति जुन छानबिन समितिको सभापति सूर्य थापाले पनि धेरै मिडियामा गएर भनिसक्नु भएको छ होइन स्पष्ट रूपमा सहकारी होइन उहाँले भन्नुभएको छ सहकारीबाट रकम फिर्ता लिन रकमको अपचलनको प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्ट रूपमा उहाँले भन्नुभएको छ त्यो भनेको के हो त प्रमाण भेटिएन भनेको चाहिँ के हो त निर्दोष होइन हामीले अलिकति क्लिन चिट भन्यो भन्ने शब्दहरूमा यो क्लिन चिट भन्ने शब्द मिलेन भन्नुहुन्छ उहाँहरू होइन ल मानलो क्लिन चिट भन्ने शब्द प्रयोगै नगर्ने भए पनि तपाईँले केही कसुर गर्नुभएको छैन भनेर प्रमाणित भएन प्रमाण भेटिएन भनेको त तपाईँले कसुर गर्नुभएको छैन भनेकै हो नि त्यो अर्थमा चाहिँ त्यो प्रतिवेदनले नै त्यही भनेको छ सहकारीसँग सम्बन्धित विषयमा हाम्रो पार्टी सभापति रवि लामिछानेको संलग्नता छैन यसमा कसैले पनि आजको दिनसम्म तथ्य प्रमाण दिन सकेको छैन त्यो अर्थमा त्यो समितिले पनि त्यही भने स्पष्ट किन त्यो त्यही भएर हामी यसलाई न्याय मिचिएको भनेर भनेकै किनभने यो राजनीतिक प्रतिशोध भयो यसमा चाहिँ गैर न्यायिक काम भइराखेको छ भनेको हामीले हाम्रो तर्क नै त्यसमा उभिएको छ एकतिर प्रहरीले अनुसन्धान गर्यो त्यो निष्कर्षमा पुगेर तत्कालीन प्रधानमन्त्रीले संसदमा गएर रवि लामिछानेको संलग्नता छैन भन्नुभयो
पुलिस को प्रहरी को आईजी ले त्यही बोल्ने भयो तर त्यति पनि भएन ल गृहमन्त्री को भएको कारणले त्यसो बोल्नु भयो भनेर संसदीय छानबिन समिति बन्यो त्यो इन्डिपेन्डेन्ट संसदीय छानबिन समिति म त्यसमा त अहिले सत्तापक्ष मेजोरिटी हो नि त चार जना सात जनामा त चार जना सत्तापक्ष हुनुहुन्थ्यो उहाँहरूले सिग्नेचर गरेको डकुमेन्टले स्पष्ट रूपमा सहकारीबाट रकम प्रवाह हुने क्रममा रवि लामी छानेको अपचलनको क्रममा कतै पनि तथ्य प्रमाण भेटिएन भनेर स्पष्ट बोलेको विषय हो त्यो बस बोलिसकेपछि फेरि अरेस्ट वारेन्ट दिँदाखेरि पक्राउ पुर्जी दिँदाखेरि फेरि केमा गरियो भने सहकारी ठगीमा त्यसले गर्दा पूर्ण त यो राजनीतिक दृष्टिकोणबाट थुनामा राख्ने उहाँलाई दुःख दिने र त्यो त्यो मार्फत रवि लामी छानेलाई सकाउँदाखेरि एउटा वैकल्पिक राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ आज हामीलाई चुनौती यिनीहरूले सदनबाट जसरी चुनौती दिइराखेका छन् जसरी एक्काइस एक्काइसजना होनहार सांसद आएर हामीले तिन दशकभन्दा बढीदेखि हालिमुले मुहाली गरेको राज्य स्रोतमा गरेको दोहनको यिनीहरूले अनुसन्धान गर्न थाले भनेर उहाँहरू डराउनु भयो चौरासीमा अब हाम्रो खैरियत छैन भन्ने उहाँहरूलाई पूर्वाभास भयो र त्यो भएर उहाँहरू रवि लामी छाने सकाउने प्रयत्नमा यो लागिराख्नु भएको छ अघि मान्यज्यूले पनि भन्यो यस्तो दम्बले सरकार र सत्ता कहिले पनि टिकेको इतिहास छैन रविजीलाई प्रतिशोध तार्न बाहेक अरू केही सोचे छैन सरकार आज उहाँहरूको क्रियाकलापले त्योभन्दा बाहिर हामीले उहाँहरूलाई शङ्काको सुविधा पनि दिन नसक्ने ठाउँमा उहाँहरू हुनुहुन्छ सहकारीलाई न्याय दिने पक्षमा उहाँहरू हुनुहुन्न त्यसो भए हुँदै हुनुहुन्न उहाँहरू सहकारी पीडितको पक्षमा त हुनुहुन्न भनेर के देखियो भने यो समितिले 50 रेकमेन्डेसन्सहरू 50 बुँदामा दिएको छ यो किन यति थुरो 200-300 अरबभन्दा बढीको अपचलन यो सेक्टरमा किन छ भने नियमनको फेलियर हो सरकारले कहिल्यै पनि बचतकर्ताको रकमलाई सुरक्षित गर्ने गरेर कुनै नीति तथा कानुन बनाएन यो सरकार अहिलेको प्रधानमन्त्री जति बेला हुनुहुन्थ्यो 74 सहकारी ऐनमा भएका प्रावधानहरू पनि अहिले यी दुईटा पार्टीहरू भएको सरकारले बनाएको छैन आजको कुरा होइन यो उहाँहरूले कहिले पनि बचतकर्ताको रकम फिर्ता र सुनिश्चितताको कुरामा उहाँहरूको ध्यानै छैन राज्यको संरचनाहरूलाई बलियो बनाउने कुरामा उहाँहरूको ध्यान छैन हामी स्वाभाविक रूपमा यसलाई आवश्यकताको आधारमा थप कठोर भन्दै जानुपर्छ दुवैजनालाई एकचोटि चाहिँ यो प्रश्न चाहिँ भनिदिनुहोस् दुवैजनाले एकैचोटि भनिदिनु नि हुन्छ अब मानिलिउँ कि तपाईँहरूले भने भयो मोजिम नै रविजीले चाहिँ बाहिर हिरासत मुक्त यदि हुनुभयो उहाँ भनेपछि त्यस पश्चात पनि रासोपा ले रविजीकै नेतृत्वमा या त फेरि तपाईँहरूकै समग्र नेतृत्वमा सहकारी पीडितको विषयमा अन्तिमसम्म निचोड नपाउन्जेलसम्म बोलिनै रहन्छ कि रविजीले उन्मुक्ति पाइसके पश्चात फेरि रासोपाले आफ्नो काम कर्तव्यतिर लाग्छ सदनतिरै बढी ध्यान दिन्छ सडकमा रहन्न के भन्नुहुन्छ दुवैजनाले अब सडकको त हामीले एकदमै गरिरहेका छौँ तपाईँले देख्नुभयो हिजो हामी संसद चल्दै गर्दाखेरि संसदबाट एउटा सभ्य संसदीय अभ्यासमा एउटा राजनैतिक दलले कसरी सरकारलाई प्रश्न सोध्नुपर्ने हो कसरी झकझपेउनु पर्ने हो त्यो सबै हामीले क्रियाकलाप गरिसकेका छौँ प्रतिवेदनै लगेर बुझायौँ यसरी गर्न सकिन्छ भनेर सुझावै लगेर बुझायौँ ध्यानाकर्षण पत्र बुझायौँ प्रश्नहरू सोध्यौँ तर ती सबै कुराबाट काम गरेन किनभने सरकारले संसदलाई पनि खालि एउटा चाहिँ कठपुतली जस्तो बनाएको छ होइन अब आज हामी संसद चलेको छैन सदनबाट सडकबाट प्रश्न सोधिरहेका छौँ अब यसलाई पनि सरकारले नौटङ्की भनेर भनिरहेको छ भोलिको दिनमा सहकारी पीडितले हात हातमा पैसा पाउने सुनिश्चित गर्नको लागि त सरकारले कानुन निर्माण गर्नुपर्ने होला नि त्यतातिर चाहिँ नजाने सरकारले सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि चाहिँ कति पनि संवेदनशील भएर नसोच्ने खालि रवि लामी छानेलाई देखाएर सहकारी पीडितको ठग के भनेर खालि यही मात्र क्रियाकलाप गर्छ भने यसको प्रतिवादमा त हामी उत्रिन्छौँ हाम्रा दुईटा मुद्दा छन् त्यो दुईटा मुद्दा अनिवार्य रूपमा निशर्त पालना हुनुपर्छ रवि लामी छाने सहकारी पीडित दुईटै मुद्दा हाम्रा निशर्त सरकारसँग चाहिँ मागहरू हुन् यहाँ चाहिँ म अब अन्तिममा के जोड्न चाहन्छु भने यो यति ठुलो सुरक्षा चुनौती यति ठुलो लोकतन्त्रको चुनौती हो नि साथीहरू आज हरेक मान्छेलाई बोल्ने बित्तिकै चाहिँ नै साइबर क्राइमको निकै कानुन त देखाउँछन् नि कानुनका दफा पल्टाएर सबै कानुनलाई हातमा लिने अनि पक्रिँदै लैजाने अनुसन्धान भन्ने पक्रिँदै लैजाने खोरमा थुन्ने गर्न थाल्यो भने तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ यो एउटा रवि लामी छाने बचाउको लागि गरेको आन्दोलन होइन यो राज्यको स्वेच्छाचारी प्रवृत्तिमाथिको चाहिँ आन्दोलन हो यसलाई चाहिँ यसरी बुझाउँछ जान्न खोजेको रविजीले उन्मुक्ति पाउनु भयो भने तपाईँहरू सडकमा देखिने कि सदनमा जानुहुन्छ रवि लामी छाने सहकारी दुईटै मुद्दा अन्तिम नहुन्जेलसम्म हामी यसरी नै आन्दोलन गरिरहन्छौँ यसरी नै हामी आन्दोलन गरिरहन्छौँ यो र पार्टी सभापति हिरासतबाट मुक्त भइसकेपछि यो आन्दोलनको स्वाभाविक रूपमा उहाँले नेतृत्व गर्नुहुन्छ र स्पष्ट रूपमा उहाँले पनि भनिसक्नु भएको छ सहकारी पीडितको रकम फिर्ताका सम्पूर्ण उपायहरू
अन्तिम अवस्थामा नपुगेसम्म सहकारी पीडितको रकम फिर्ता हुने यसमा कानुनी पाटो पनि छ त्यसले गर्दा यो हामी सदनमा पनि किनभने यसका बलियो प्राधिकरणको कुरा छ कर्जा सूचना केन्द्रको छ बचतको सुरक्षणका कुराहरू छन् यी सबै कुराहरू कानुनका बाटाहरू हुन् त्यो केही कुराहरू हामीले सदनमा पनि गर्नुपर्छ तर केही कुराहरूमा हामी सडकमा पनि रहन्छौँ निरन्तरता रहिरहन्छ रहिरहेको यो मुद्दा अन्तिम अवस्थामा नपुगेसम्म मूलत यो अन्तिम भनेको सहकारी बचतकर्ताहरूले उहाँहरूको रकम फिर्ता पाउने सुनिश्चितता नभएसम्म हामी यो अभियानको नेतृत्व गरिराख्छौँ हस् धन्यवाद तपाईँ हस् हस् धन्यवाद साथीहरू यो भइरहेको छ यो ठिक भइरहेको छैन त्यसैले न्यायिक रूपमा चाहिँ न्यायिक प्रक्रियालाई एकदम निष्पक्ष रूपले जान देऊ यसरी चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कुनै कारण छैन किनभने रवि लामिछाने भाग्ने पनि होइन रवि लामिछाने प्रमाण जस्तो गर्ने पनि केही पनि छैन होइन अब कि चाहिँ नि रवि लामिछानेलाई हिरासतभित्रै राख्नुपर्ने कारण दिनु पऱ्यो होइन भने अनुसन्धान भनेको त नितान्त त्यो भनेको त प्रहरी प्रशासनले गर्ने हो अदालतमा मुद्दा पनि दर्ता भइसकेको छैन अनुसन्धानकै क्रममा हिरासतभित्र राख्नु पऱ्यो भनेर पटक पटक अदालतसँग चाहिँ म्याथ थपको लागि जुन प्रहरी प्रशासन गइरहेको छ सरकारले मागिरहेको छ त्यो माग किन गरिरहेको छ सरकार रवि लामिछाने यति धेरै किन डराइरहेको छ त्यति हो हाम्रो प्रश्न त्यसैले रवि लामिछानेलाई अनुसन्धान नगर होइन गर तर हिरासत बाहिर राखेर गर सहकारी पीडितको नाम लिएर तपाईँका पार्टी सभापतिलाई रिहाई गर्नका लागि तपाईँहरूले नाटक गरिराख्नु भएको छ भन्ने कुरा तपाईँहरू आरोप लागिरहेको छ यसलाई चाहिँ कसरी लिनुभएको छ त्यही भएर दुईवटा माग भनेको एउटा माग भनेको हाम्रो पार्टी सभापतिमाथि निष्पक्ष न्यायिक प्रक्रिया अगाडि बढ्नुपर्छ दोस्रो माग भनेको सहकारी पीडितको पैसा अपचलन भएको सानो रकम छैन 87-88 अर्ब रुपियाँ छ भनेर त्यो प्रतिवेदनले पनि देखाएको छ अनि त्यो प्रतिवेदनले देखाएको रुपियाँ कसरी सहकारी पीडितको हात हातमा पुर्याउने भन्ने योजना सरकारसँग हुनु पर्दैन रवि लामिछानेलाई थुन्ने बित्तिकै भोलि रातारात सबैका हात हातमा पैसा पुग्छ त सरकारले लिने बाटो मान्छेलाई चाहिँ समाउँदै थुन्ने हो कि सरकारले चाहिँ छिटोभन्दा छिटो पैसा चाहिँ फिर्ता गर्नको लागि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने हो 6 महिनाभित्र चाहिँ सहकारी पीडितको हात हातमा पैसा पुर्याउनको लागि सरकारले कानुन निर्माण गर्नु पर्दैन त्यही भएर हाम्रो दुईवटा माग एउटा रवि लामिछानेमाथि निष्पक्ष न्यायिक सुनवाई हुनुपर्छ न्यायिक प्रक्रिया अगाडि हुनुपर्छ अर्को सहकारी पीडितलाई छिटोभन्दा छिटो हात हातमा पैसा पुग्ने गरेर कानुन निर्माण गरेर देखाऊ सरकारले चाहिँ रवि लामिछानेलाई थुने जसरी सहकारीको त सबै समस्या यही रवि लामिछानेले सिर्जना गर्दा हो जसरी जसरी थुनेर राखेको छ नि यसरी समस्याको समाधान हुँदैन नेपाली जनतालाई मूर्ख बनाइराखेको छ सरकारले भनेपछि सरकारले एउटा मात्रै माग पूरा गर्यो भने यो आन्दोलन निरन्तर अगाडि बढिरहेको निरन्तर यो दुईटै माग समानान्तर हिसाबले जान्छ रवि लामिछानेमाथि न्यायिक प्रक्रिया निष्पक्ष हुनुपर्छ र सहकारी पीडितले चाहिँ नि हात हातमा पैसा पाउने अब कानुनी प्रक्रिया छिटो बनाउनु पर्यो हिजो कानुन बनाउने बेलामा त्यो सहकारीबाट कसरी चाहिँ अपचलन गर्न पाइएला भनेर छित्रै छित्र हालेर बनाउने ठगहरू को को हुन् ती ठगहरूलाई अगाडि राखेर कारवाही गर्नु पर्दैन सरकारले यो भनिराख्दाखेरि तपाईँहरू पनि कानुन बनाउने तहमा हुनुहुन्छ तपाईँहरू सडकमा हुनुहुन्छ भने तपाईँमाथि आरोप लाग्ने गरिरहेछ सडकमा हुनुहुन्छ तर उहाँहरू कानुन बनाउने व्यक्ति नै सडकमा हुनुहुन्छ भन्ने कुरा छ यसलाई अब संसद नचलेपछि सडकमा नगएर कहाँ जाने त कि सरकारले संसद चलाइदिएको भएदेखि हामी संसदमा गएर क्वेसन सोध्थ्यौँ होइन सरकारलाई त्यही संसदीय अभ्यासकै स्ट्रक्चरमा बसेर हामीले प्रश्न सोध्थ्यौँ अब न संसद चलाएको छ न चाहिँ नि विधिको शासन छ यहाँ चाहिँ नि व्यक्ति हाबी भइरहेका छन् अनि हामी सडकमा नउर्लेर अब के गर्ने हाम्रो नेपाली जनता भाइ को छ त हाम्रो त आवाजको कुरा हो हामी कसैको भाग खोज्न आएका होइनौँ कसैको सिट खोज्न पनि आएका होइनौँ नेपाली जनताको आवाज उठाउँछौँ भन्दा पनि हामी माथि दमन गर्नुपर्छ त मैले भने नि तपाईँलाई म फेरि भन्न चाहन्छु रवि लामिछानेमाथि अनुसन्धान गर बकाइदा गर तर हिरासत बाहिर राखेर गर कि सरकारले हिरासतभित्र राख्ने हो भने कारण दिनु पऱ्यो नि किन हिरासतभित्र राख्ने भनेर उसलाई मन लाग्यो उसलाई सन्तोषजनक लागेन भन्दैमा हिरासतभित्र राख्नलाई पाउँछ कारण त हुनु पर्ला नि विधिको शासनभन्दा सरकार पनि माथि होइन हामी पनि माथि होइन नि विधिले के भन्छ कानुनले के भन्छ हिरासतभित्र राख्नलाई कि त्यो मान्छे भाग्छ भन्ने आधार हुन पर्यो कि त्यो मान्छेले प्रमाण नष्ट गर्छ भन्ने आधार हुन पर्यो कि त्यो मान्छे बाहिर निस्केर अर्को अपराध गर्छ भन्ने आधार हुन पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले यो तिनैवटा काम गर्नुहुन्न यदि विधिको शासन मान्ने हो भनेदेखि रवि लामिछानेलाई हिरासतभित्र राख्नुपर्ने कारण सरकारले जवाफ दिनुपर्छ होइन भने हिरासत बाहिर राखेर अनुसन्धान गरोस् त्यति हो हस् धन्यवाद धन्यवाद